यदि मैले तपाईहरूलाई हाम्रो घरको झारहरू पात पतिङ्गरहरूलाई जलायो भने वातावरण सफा हुन्छ र यसले हाम्रो माटोको उर्वरा शक्तिलाई पनि वृद्धि गर्छ। साथसाथै यसले वायुमण्डलमा रहेको कार्बनलाई पनि कम गर्ने काम गर्छ भनेर भने के तपाईहरू विश्वास गर्नुहुन्छ? पक्कै पनि विश्वास गर्न गाह्रो नै हुनेछ, तर यो असम्भव भने होइन। विश्वव्यापी रूपमा जलवायु परिवर्तन आजको हाम्रो एउटा प्रमुख समस्या हो। यसले कृषि क्षेत्रमा पार्ने प्रभाव अझ झन् ठूलो समस्याको रूपमा देखा पर्दै आइरहेको छ। त्यस्तै बढ्दै गएको तापक्रम र जलवायु परिवर्तनलाई कम गर्न बायोचार हरितगृह ग्यास उत्सर्जन कम गराउने एउटा उपयुक्त उपायको रूपमा पनि देखा परेको छ। आज संसारले बायोचारलाई कालो सुन भनेर पनि चिनिने गर्दछ, तर यस्तो किन भनिएको होला भने आउनुहोस् आजको यस भिडियोमा पत्ता लगाऊ। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाए जलवायु परिवर्तनसँग लड्नेछौँ। बायोचार भनेको के हो? बायोचार भनेको कम अक्सिजन भएको वातावरणमा जैविक बायोमास जस्तै काठ, पात पतिङ्गर र बालीका अवशेषहरूलाई बालेर उत्पादन हुने स्थिर कार्बनयुक्त कोइलाको रूप हो। बायोचार बनाउने प्रक्रियालाई पाइरोलिसिस भनिन्छ। पाइरोलिसिस भन्नाले अक्सिजन बिना वा कम अक्सिजनमा कुनै पनि जैविक अवशेषलाई जलाउने प्रक्रिया हो। के यो आधुनिक अवधारणा हो? बायोचारको अवधारणा नयाँ होइन। यसको जरा प्राचीन एमाजोनियन सभ्यताहरूमा फेला पार्न सकिन्छ। यो लामो समयदेखि नै चलिआएको छ। प्राचीन एमाजोनियनहरूले यसलाई टेरा प्रेटा भनी प्रयोग गरेका थिए, जसलाई अहिले बायोचार भनेर पनि चिनिन्छ। बायोचार नै किन प्रयोग गर्ने त? बायोचारका विभिन्न फाइदाहरू रहेको छ। बायोचारले माटोलाई, किसानलाई र जलवायु परिवर्तन गरी 3 गुणा फाइदा गर्दछ। बायोचारले सर्वप्रथम त माटोको उर्वरा शक्ति बढाउँछ। बायोचार एकदमै छिद्र हुने भएकोले त्यसमा धेरै प्वालहरू हुन्छन्, जसले गर्दा यसमा पानी थाम्ने क्षमता बढी हुन्छ। फलस्वरूप एकपटक मात्र परेको पानीले पनि माटोमा धेरै लामो समयसम्म चिसो भइरहन्छ। यो प्राय बलौटे माटो र सुक्खा जमिन खेतीमा एकदमै प्रभावशाली हुने गर्दछ। यसमा pH को मात्रा बढी हुने भएकोले अम्लीय माटोहरूमा भएको अम्लेपन कम गर्दछ। यसमा शोषण क्षमता बढी भएकोले मलहरूलाई बग्न नदिने र मललाई सोसेर राख्ने काम गर्दछ। साथसाथै यसको प्रयोगले भूक्षय जस्ता ठूला विपत्तिलाई पनि पन्छाउन मद्दत गर्दछ, किनकि यसमा पानी थामेर राख्ने क्षमता बढिरहेको हुन्छ। भूमिगत पानीहरू जसमा रासायनिक मलहरू मिसाइएको हुन्छ, त्यस्ता पानीहरूलाई यसले फिल्टर गर्ने काम पनि गर्दछ। बायोचार एक शुद्ध कार्बन हो, जसमा छिद्रता र सतहको क्षेत्रफल बढी हुने गर्दछ। फलस्वरूप सूक्ष्म जीवहरूको लागि यो एकदमै उत्कृष्ट बस्ने ठाउँ हुन्छ, जसले गर्दा उनीहरूको संख्यामा पनि वृद्धि हुने र उनीहरूको क्रियाकलापमा पनि वृद्धि हुने गर्दछ। यसले गर्दा माटोको पोषक तत्त्वहरू कायम राखेर माटोको उर्वरा शक्तिलाई बढाउँदछ। बायोचारले माटोको गुणस्तर सुधार्न माटोमा सूक्ष्म जीवहरू र गणेलाको उपस्थिति बढाउँछ। बिरुवाहरूको जरामा आवश्यक पर्ने विभिन्न खाद्य तत्त्व प्राप्तिका लागि आवश्यक पर्ने क्याल्सियम, पोटासियम, म्याग्नेसियम र अन्य पोषक तत्त्वहरू बढाइदिन्छ, जुन वातावरण मैत्री साथै किसानको मलको लागतलाई पनि कम गर्दछ। बायोचारले कसरी जलवायु परिवर्तन कम गर्नमा मद्दत गर्दछ? जब हामी बायोचार बनाए माटोमा मिसाउँछौँ, तब हामीले कार्बनलाई भूमिगत रूपमा बन्द गर्छौँ, जसले गर्दा वायुमण्डलमा बन्ने कार्बन डाइअक्साइड अब मलको रूपमा माटो मुनि जान्छ। साथै माटोको उर्वरा बढेकोले रुख बिरुवाहरू पनि राम्ररी फस्टाउने गर्दछ, जसले गर्दा वायुमण्डलको कार्बन पनि बढी शोषण हुन्छ। त्यसैले यो जलवायु परिवर्तनको एक शक्तिशाली साधन पनि हो। के बायोचार र कोइला एकै हुन्? बायोचार र कोइला सामान्यतया एउटै देखिए तापनि यिनीहरूमा धेरै भिन्नता रहेको छ। यिनीहरूको उद्देश्य, उत्पादनको प्रक्रिया र यिनीहरूको प्रयोगको विशेषता भने निकै नै फरक रहेको पाइन्छ। इन्धनको रूपमा प्रयोग गरिने हाम्रो सामान्य कोइलाहरू भन्दा बायोचार मुख्यतया माटोको संशोधनको रूपमा प्रयोग गरिन्छ, किनभने यसले माटोको स्वास्थ्य सुधार गर्ने, सूक्ष्म जीवहरूको संख्या बढाउने, पोषक तत्त्वहरू र पानी कायम राख्ने र कार्बनलाई अलग गर्ने क्षमता राख्दछ। के बायोचार मल हो? यसलाई सिधै चार्ज नगरी माटोमा मिसाउन सकिन्छ।
बायोचार एक किसिमको मल नभएर यो एउटा माटोको उत्प्रेरक हो। यसलाई मलसँग मिसाएर माटोमा प्रयोग गर्ने गरिन्छ। यदि यसलाई मलसँग नमिसाइकन सिधै माटोमा राख्छौँ भने यसले बेफाइदा पनि गर्न सक्छ, जस्तै पोषक तत्त्वहरू सोच्ने। किनकि ताजा बायोचारको सतहको क्षेत्रफल धेरै हुने र सोच्ने क्षमता धेरै उच्च हुन्छ, जसको अर्थ यसले माटोमा भएको पोषक तत्त्वहरू विशेष गरी नाइट्रोजन अवशोषित गर्ने गर्दछ। फलस्वरूप पोषक तत्त्वको कमीको कारणले गर्दा यसले बिरुवाको वृद्धिलाई अस्थायी रूपमा कम पनि गर्न सक्छ। त्यसै गरी क्षारीयताको समस्या। केही बायोचारहरू अत्याधिक क्षारीय हुन्छन्। यदि सिधै प्रयोग गर्यो भने यसले माटोको पीएच सन्तुलनलाई बाधा पुर्याउन सक्छ। त्यसैले यसलाई प्रयोग गर्न हामीले पहिले नै बायोचारलाई चार्ज गर्न आवश्यक छ। बायोचार चार्ज गर्नु भन्नाको मतलब हामीले यसलाई केही दिन कम्पोस्ट मलहरूसँग मिसाएर वा गाई बस्तुहरूको पिसाबमा भिजाएर प्रयोग गरेमा यसले पोषक तत्त्वहरूलाई सोच्ने, सूक्ष्म जीवहरूको जनसङ्ख्यालाई विकास गर्ने र पीएच प्रभावलाई घटाउने काम गर्दछ। त्यसैले यो एक किसिमको मल नभए तापनि मलको उत्प्रेरकको रूपमा काम गर्दछ र यसलाई केही दिन वा हप्तासम्म पानी वा मलमा भिजाएर राख्न अति आवश्यक हुने गर्दछ। अन्ततः प्राचीन एमाजोनियन अभ्यासहरूदेखि आधुनिक कार्बन बजारसम्म बायोचार एक परम्परागत माटो संशोधन गर्ने र जलवायु परिवर्तनको समाधानको रूपमा विकसित हुँदै आएको छ। कार्बनलाई बन्द गर्ने, माटोको स्वास्थ्य बढाउने र जैविक तत्त्वहरूलाई पुनः प्रयोग गर्ने जस्ता क्षमताले यसलाई युगोपनको लागि एक शक्तिशाली उपकरण बनाउँछ। निरन्तर अनुसन्धान, नवीनता र नीतिगत समर्थनका लागि यसले अर्थतन्त्र र जलवायु परिवर्तनको विश्वव्यापी प्रक्रियामा केन्द्रित भूमिका खेल्न सक्छ। यस्ता विभिन्न जानकारीका साथ आजको भिडियो यही अन्त्य गर्दछु। हजुरहरू आफ्नै बगैँचामा बायोचार कसरी बनाउने वा प्रयोग गर्ने भनेर सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सब्सक्राइब एन्ड स्टे ट्युन फर आवर नेक्स्ट भिडियो।